दिमाग खराब। कंग्रेचुलेशन दिमाग खराब के। इस वर्ष को सर्वोत्कृष्ट अभिनेता सौगात मन्ना, सबै हिरो हिरोइन आएका रहेछन् गाथे। सर्वोत्कृष्ट नवनिर्देशक उपेन्द्र सुब्बा चारी। बुलाकीका लागि सुरक्षा वन। सो गाइज, यस्तो पाराले के फिल्म चल्ला त? शुक्रबार दिउँसो काठमाडौँमा आयोजना गरेको 7 सिने सर्कल अवार्डमा थुप्रै कलाकारहरू पुगेका थिए। अधिकांश कलाकारहरूले अवार्ड कार्यक्रममा पुगेर रमाइलो पनि गरे। कार्यक्रम आयोजना गरेका निर्देशक तथा कलाकार दिनेश डिसीले बिहिबार बेलुका नै फोन गरेर अवार्ड वितरण गर्नका लागि अतिथिहरूलाई निम्तो समेत दिएका थिए। निम्तो दिएको अतिथि मध्ये नायिका बेनिसा हमाल मध्ये अरू सबै पुगेका थिए। नायक आर्यन सिग्देलले छोरा बिरामी भएका कारण अवार्डको बीचमै निस्किएका थिए। यस्तै अवार्ड वितरण गर्नका लागि नायिका पूजा शर्मा र नायक पुष्प खड्कालाई पनि बोलाइएको थियो। उनीहरू कार्यक्रमको शुरुवातमै हलमा पुगेका थिए। उनीहरू एक साथ बसे। मुख्य नायक र नायिकाको अवार्ड वितरणका लागि उनीहरूलाई अतिथि व्यवस्थापनको जिम्मा सम्हालेका पत्रकार डब्बु छेत्रीले कयौं पटक आग्रह गरे। उनले तपाईँको नाम सूचीमा छ, अगाडि आइदिनु होला भनेर बारम्बार आग्रह गरेका थिए। शुरुवातमा दुवैले आफूहरू स्टेजमा नचढ्ने बताए र त्यसपछि कहिले झ्याउ लागेको त कहिले स्टेजमा जाने जस्तो पहिरन नलगाएको भन्दै बहाना गरे। डब्बु छेत्रीले बारम्बार तपाईँको नाम छ, हिँडिदिनुहोस् आइदिनुहोस् भन्दा पनि पूजा शर्मा र पुष्प खड्का जान मानेनन्। त्यसपछि हैरान भएर डब्बु स्टेजमा गए र कार्यक्रम सञ्चालक तथा आयोजक दिनेश डिसीलाई जानकारी गराएका थिए। यसपछि यो अवार्ड शिवश्रेष्ठ भुवन चन्द लगायतका कलाकारहरूले वितरण गरेका थिए। बुझिए अनुसार पुष्प खड्कालाई उत्कृष्ट नायिका र पूजा शर्मालाई भने उत्कृष्ट नायकको अवार्ड वितरणका लागि स्टेजमा बोलाइएको थियो। आयोजकले उनीहरूलाई बुधबार बेलुका नै यो विषयमा जानकारी गराएका थिए। पूजा शर्मा र पुष्प खड्काको यस्तो क्रियाकलाप वरिपरि हेरिरहेका अतिथि र पत्रकारहरूले पनि यसलाई निको मानेका थिएनन्। पूजा शर्मा र पुष्प खड्का सिनियर कलाकारहरूले स्टेजमा पुगेर अवार्ड वितरण गर्नु परेको थियो, तर उनीहरूले आयोजकको बारम्बार आग्रहलाई इग्नोर गरेका थिए। अब पूजा शर्मा र पुष्प खड्काजीको यस्तो शैली कहाँसम्म पुगिएला पनि तपाईँको प्रतिक्रिया जस्ताको जस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नु होला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नुहोस् गर्दै। जय देश जय नेपाल। टेक केयर एन्ड गुड बाई।